also by digital. Enjoy with us. A DCM release. यस चलचित्रका चरित्रहरू कुष्मा र म्याग्दीका मात्रै होइनन्, सिङ्गो नेपाली समाजका प्रतिनिधि चरित्रहरू हुन्। ओइ केटाहरू, सबै पसल पसलमा गएर पैसा लिने। ओइ चन्दले, हिरोले, ओए कहाँ जान लाग्यो चन्दले? छिटो गर। ए चन्दा दे चन्दा। के को चन्दा? कहिले कुन पार्टी भनेछ चन्दा माग्न आछ? कहिले कुन पार्टी भनेछ चन्दा माग्न आछ? कहिले कुन संगठन भनेछ चन्दा माग्न आछ? कहिले कुन क्लब भनेछ चन्दा माग्न आछ? दिन म चन्दा चन्दा। ओए हातले, अहिले आएको डिएसपीले चन्दा नदिनु भन्छ, त्यसैले म चन्दा दिन जा। तेरो यो पसल तोडफोड हुँदाखेरि तेरो डिएसपी आएर बचाउँछ? बचाउँछ। आउँछ
भगवान विष्णु मंगलम गरुड़ ध्वजा मंगलम पुंडरी काक्ष मंगलाय तनोह जयंती मंगला काली भद्र काली कपाली दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। जय तुम देवी चामुंडे जय भूता तिहारिणी जय सर्वगति देवी या कुंदेन्दु तुषार हार धवला या शुभ्र वस्त्रावृता या वीणा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्मा चितु शंकर प्रवृत्ति वीर देवी श्रावलिता श्यामा पादु सरस्वती भगवती। डीएसपी साहब आउँदै हुनुहुन्छ। डीएसपी जय। स्वागतम डीएसपी साहब। नमस्ते। सुस्वागतम। धन्य छ मेरो भाग्य। सुदामाको कुटियामा श्री कृष्णको सवारी भनेको यही हो। देख्यौ तिमीहरूले? भित्रै पाल्नुहोस् न हजुर। फेरि अर्को कुनै दिन। हस्। व्यर्थे किन पाउ कष्ट गर्नुभयो? खबर मात्र पाएको भए खुद हाजिर भइहाल्थ्यो नि म। कुरा एउटै हो, तपाईँले पाउ कष्ट गर्नुको सट्टा म आफै आइपुगेँ। फेरि तपाईँ यहाँको गण्यमान्य व्यक्ति हुनुहुँदो रहेछ। फेरि तपाईँहरूसँग चिनाजानी गर्नु मेरो ड्युटी अन्तर्गत नै पर्छ। त्यो त ठिकै हो, तर म भनेको एउटा साह्रै अदना मान्छे। डिएसपी साहब भनेको सरकारको प्रतिनिधि, तै पनि भेट्न लायक सम्झनु भयो, मेरो अहोभाग्य। अब सेवकको लागि के सेवा भए आज्ञा होस्। अवश्य भन्नेछु। जिल्लाको एन कानुन बहाली राख्नको लागि मलाई पनि तपाईँहरूको सुझावको खाँचो पर्नेछ। आजलाई यति नै, फेरि अरू कुनै दिन भेटौँला। हस् त हजुर। हस् नमस्कार। किन हात्तेको नुहाकटे? के भो भन्? त्यो डिएसपी हाँ, त चिन्छस् त्यसलाई? मैले उसलाई देख्ने बित्तिकै चिनिहाल्छ। साह्रै खतरनाक मान्छे रहेछ त्यो डिएसपी। चार वर्ष अगाडि पोस्टिङ भएर नुहाकोट आएको, एक महिना पनि बित्न नपाउँदै त्यसले मुह लगाएर थुप्रैलाई थुनेर मुद्दा चलाएको थियो हजुर। नुहाकोटे डेढ वर्ष जेल सजाय काटिसकेको मान्छे, साधुराम जस्तो समाजमा चिनिएको व्यक्तिसँग नुहाकोटे जस्तो मामुली बापतीको के सम्बन्ध हुन सक्छ? आउँदो साता विशाल जेलबाट छोड्दैछ। म चाहन्न कि त्यो जिउँदो यहाँसम्म आइपुगोस्। यही हो त्यो राहुको फोटो अनि पेस्की। छुट्ने दिन याद राख, पुस 13 गते। सौजी। हजुर भन्नुहोस्। के होला? रक्सी दिनुहोस् त। कुन चाहिँ लिनुहुन्छ? सबभन्दा सस्तो। साला कहाँ मर्यो? सरी साथी। अजब छ काठमाडौँ, गजब छ काठमाडौँ, पहिले पछि भेटिन्छन् थरी थरीका गण्डु। सरी है। ए गुरु। गुरु को गुरु?
के को गुरु? ऊ गुरु स्टेयरिङ छ हातमा, जान्छ एकछिनमा गाडी। ल मैले त गुरु भनेर तपाईँको मान पो बढाएको श्रीमान। श्रीमान कसको श्रीमान? के श्रीमान? बिहे भएको छ मेरो? छैन, बिहे सिए भएको छैन त्यसै श्रीमान। तिम्रो नाम के हो? म राजकुमार। राजकुमार? कहाँको राजकुमार यार तिमी? देशबाट राजा हटाइसक्यो जनताले, दरबार सङ्ग्रहालय भइसक्यो, थाहा छ तिमीलाई? राजकुमार गणतन्त्र नेपालको कहाँको राजकुमार? ए प्रब्लम यो पो रहेछ, कहाँको राजकुमार हो भनिहालौँला नि। पहिला मेरो यो छेउको सिटमा जम्न देऊ न। ए यो सिट तिम्रो? धन्यवाद। ल ल तिम्रो सिटमा जम, बग, पग्ल जेसुकै गर, मलाई केही मतलब छैन। ए म म्याग्दी घोडे पनि गाविसको राजकुमार, म मेरी आमाको मुटु कलेजोको राजकुमार, अनि थाहा छ म मेरी राधाको सपनाको राजकुमार, म मेरा साथीभाइहरूको सबैभन्दा मनपर्ने राजकुमार, अनि अर्को कुरो थाहा छ म हाम्रो स्कुलको फर्स्ट बोय राजकुमार म। ए मैले बुझेँ, धेरै ठाउँको राजकुमार रहेछौ होइन तिमी? पुग्यो कहाँ पुग्ने यार, सुन न सुन गुरुजी, जाउँ यार एकछिन, चलानी आउँदैछ, चलानी आएपछि जाउँला। सुन न यार तिमी कहाँ पुग्ने र खास बेनी होइन र? सुन न यार मेरो कुरो त सुन, यात्रा गर्दा त अलिकति बोल्नु पर्छ नि यार, तिमी र म यो यात्रामा असल मित्र बन्न पनि सक्छौ होइन र? ए यसो चिनाजानी गरौँ, मनका कुरा गरौँ, बाटो काट्न सजिलो हुन्छ नि, म पनि त्यति नराम्रो मान्छे त होइन, कुरो गरेर हेर न मसँग। ए गुरु यहाँबाट गाडी अगाडि जान पाउँदैन, हाम्रो माग पुरा नभएसम्म हामी यहाँबाट गाडी अगाडि जान दिन्नौ, अगाडि गयो भने हामी गाडी नै चलाइदिन्छौँ, हाम्रो जिल्लालाई आयकर मुक्त घोषणा गर, हाम्रो जिल्लालाई आयकर मुक्त घोषणा गर। त्यो जाबु जडियालाई मार्दम गोली किन खर्च गर्नु पर्यो हजुर? थुक्क साले, अझै सास फेर्दैछ त्यो। मौका मिल्ला साथ उडाइदिए त्यसलाई। हस हजुर। साले फुटिया खप्पर अभागी, यो तालले हिँडेर कहिले पुग्छस् त टाइममा? ए हेलो के बरबर आइरहेको तिमी? हा म जेसुकै बरबर आउँ, तिमीलाई के मतलब हो? अनि छिनछिनमा ए हलो के हो, नाम छैन मेरो? भने पो थाहा हुन्छ, नाम भन्नु पर्यो नि, नामै नभनी थाहा पाउने के म भगवान् हो र? यस्ता मरण च्यासे भगवान् भए त के, इना देशको राजकुमार, नक्कली राजकुमार, आइन्दा याद राख्नु विशाल हो मेरो नाम, विशाल। जसको आँखा छैन उसको नाम नेत्रराम, जोसँग धन छैन उसको नाम धनीराम। साला जाँड खाँदा खाँदै जो भइसक्यो बेहाल, उसकै नाम विशाल। ए चुप चुप, तेरो मकै जस्तो पहिलो दाँतलाई थुतुनु भित्र राखेर बन्द गर साले। राजकुमार चुडिया खनाको राजकुमार, यस्तो झगडियासँग खाएको ताल देख्नु भयो, यस्तो मान्छेसँग म कसरी बस्ने? उसले पनि त त्यो जडियासँग बसेर खान्न भन्यो भने के गर्ने? र अर्को कुरा सुन्नुहोस्, बस्नको लागि एउटा मात्रै कोठा थियो, त्यो पनि राज सरले बुक गरिसक्नु भएको छ, बस्नु छ भने उहाँसँगै कुरा मिलाए हुन्छ। ए भाइ सर के ल्याउँ? एक कप सस्तो रक्सी ल्याऊ है, स्न्याक्स चाहिँ के लिएर आऊ? ए भाइ यसो गरेन,
एक प्लेट हावा फ्राई लिएर आऊ, एक प्लेट त्यो बतास कबाब लिएर आऊ। उहाँ हुनुहुन्छ नि, उहाँले यो रक्सीसँग खासै केही खानुहुन्न। ए, तँलाई मसँग जिस्किने अधिकार छ? बस्नको लागि एउटा मात्रै कोठा थियो, त्यो पनि राज सरले बुक गरिसक्नु भएको छ। बस्नु छ भने अधिकार छ, छ अधिकार। दिनभरिसँगै ठेलम ठेल गरेर यात्रा गरेको मान्छे, उकालो ओह्रालो हिँडेको मान्छे, साथी त भइहाल्यो नि यार दिनभरिसँगै हिँडेपछि, होइन त? अनि साथी भइसकेपछि अलिअलि गोदपेच गर्ने अधिकार छ नि, होइन त राजकुमार जी? यो बिच्छीले यसो गर्नुको पछाडि पक्कै केही कारण छ। अब रात पनि छिप्पिसक्यो, रातितिर चिरिप्प पारेर झिरिप्प लिने मानि छ कि छैन? यसो गर, म पनि पिउन तयार छु, तर तिमीले योसँग चट्ट सबै स्न्याकहरू खान्छौ भने ठिक छ, होइन भने खाने। साँच्चै? ए भाइ, एक फुल है। भाइ, एक बदल राम्रो रक्सी, फुल बदल, ओके? लिउ लिउ, खाऊ न। यो खुसी यो रमाइलो बेला, यो मिलन यो अनमोल बेला, यो खुसी यो रमाइलो बेला, यो मिलन यो अनमोल बेला। विदेशमा तालिम लिएर म आफ्नो स्वर्ग जस्तो मुलुकमा फर्किएको छु। मनमा देश, समाज र आफ्नै निमित्त के गर्ने उमङ्ग छ। हजुरलाई ठुलो मालिकले साह्रै मिस गरिबक्सिया छ। अब त हजुरको आगमनले सारा बस्ती नै उज्यालो हुनेछ। म त ज्यादै खुसी छु सानो मालिक, ज्यादै खुसी छु। माफ पाउँ हजुर, खुसीले सानो मालिक, खुसीले।
मबाट पनि यो ठाउँले धेरै ठूलो आशा गरेको पाएको छु। बाबु छोरा, मैले आफैलाई अझसम्म पनि बुढो मानेको छैन। जब तन्नेरी छोराले काम थाल्छ नि, अनि मात्रै बुवा स्वत रिटायर्ड हुन्छ। काम त म आजैदेखि थाल्छु बुवा, तर हजुर रिटायर हुन पाउनुहुन्न। किन? किनकि हजुरको आशीर्वाद मलाई सदैव चाहिन्छ बुवा। विशाल, म आज साह्रै खुसी छु। जुन दिन बाबुको काँधको जिम्मेवारी छोराले आफ्नो काँधमा लिन्छ नि, त्यो दिन बाबुको जिन्दगीमा सबैभन्दा खुसीको दिन हुन्छ। साधुराम, के हुँदैछ यहाँ? केही होइन हजुर, केही होइन। विशाल बाबुलाई ल्याउन काठमाडौँ ओहोरदोहोर गर्दा अलिअलि जिउ दुखेछ। ठिक छ, ठिक छ। अबदेखि सबै काम विशाल बाबुले सम्हाल्छ। हो त नि हजुर, अब त हजुरले आराम लिइबस्नुपर्छ, विशाल बाबु आइहालिबस्छ नि। पहाडको खेतीपाती, तराईको जग्गा जमिनबाट आउने उब्जनीको आम्दानी खर्च बन्दोबस्त गर्न मेरो स्वास्थ्यको कारणले गर्दा बाध्य भएर यो साधुरामलाई अधिकृत वारिसनामा दिए। के भो? हेर्नु न, रुखबाट लडेर यस्तो भयो। ओह माय गॉड, आउनु आउनु, गाडीमा बस्नु, आउनु, छिटो लैजाउनु मलाई। के भयो होला? बिरामीलाई कसले लिएर आएको? मैले, किन, केही गल्ती भएर? मान्छे मर्न लागेपछि मात्र हाइसन्चोसँग हस्पिटल लिएर आउने? तपाईँमा अलिकति पनि कमन सेन्स छैन? रगत धेरै बगिसकेको छ। के डाक्टरले केरा आएर चाहिँ ट्वाल्ल परे हेरेर? यहाँभन्दा अगाडि मान्छे देख्न पाथेन? खुरुक्क गएर औषधि लिएर आउनु डाक्टर साहब। अनि तपाईँ चाहिँ को? म उहाँकी श्रीमती। अनि उहाँ चाहिँ? उहाँ त हाम्रो लागि देउता हुनुहुन्छ। उहाँले त मेरो श्रीमानलाई गाडीमा राखेर ल्याउनु भएको। तपाईँले कुरै नबुझिकन कराउनु भयो। बिचरा त्यही पनि केही नभनिकन जानुभयो। एनिवे सिस्टर, पेसेन्टलाई एक्सरे रुममा लिएर आउनुहोस्। पहिला टाउको एक्सरे गर्नुपर्छ, पछि अरू फाइन्ड आउट गरौँला। ओके डाक्टर। दिदी, यो औषधि दिँदा? विशाल, नमस्ते करुणा आन्टी। कहिले आयो तिमी? म हिजो आएको आन्टी। हेर्नुहोस् न, तपाईँलाई भेट्न आउँछु भन्दा भन्दै आजै आउँदै थिएँ, हस्पिटल आउनु पऱ्यो भने। हस्पिटल? अँ, हस्पिटल। फेरि त्यहाँ एउटा पागल्ने डक्टरसँग भेट भएर के भन्ने? पागल्ने डक्टरसित? रहेछ नि एउटा घमण्डीको पोको, आफूले आफूलाई के ठानिदिरहेछ कुन्नी, कहीँ नभाकी। होइन, कसको कुरा गर्दैछौ विशाल तिमी? एउटा हस्पिटलमा काम गर्ने रहेछ नि त, बौलाई डक्टर नि। उसलाई सबैले बौलाई, घमण्डी, मात्तेकी नै भन्छन्। आन्टी, तपाईँ चिन्नुहुन्छ त्यो दिमाग खुस्केकीलाई? अलिअलि। फेरि हेत यी औषधि, फेरि यो औषधि दिइहाल्नुहोस् तपाईँ। अहिले फेरि ढिलो गयो भने के भन्ने? हुन्छ, भइहाल्छ नि। को हो त्यो मेरो कम्प्लेन गर्ने? त्यो मेरो फेला परेको छैन होला। त्यसलाई त म 14 इन्जेक्सन, त्यो पनि पेटमै, बुझ्नुभयो? छि, कस्तो छडा भयो कि तिमी डिम्पी? उसले तिमीलाई नचिनेर हो, चिनेको भए मलाई लाग्छ तिम्रो हरकतमाथि ऊ हाँस्थ्यो होला। किन मामु, को हो र त्यो? तिमीलाई याद छ, आज अस्पतालमा एकजना बिरामी लिएर आएको थियो जसलाई तिमीले ए त्यो मान्छे? सरी मामु, मलाई थाहा थिएन नि त। बिचरोलाई मैले पेकारमा भक्कुमार गाली गरेछु। सरी। थाहा छ तिमीलाई को हो त्यो बिचरो? त्यो त्यही हो, तिम्रो बचपनाको एकदम मिल्ने साथी।
विशु, यानि कि विशाल। विशु, ओ माय गॉड, त्यो विशु थियो मामू? हो, विशु, विशाल जंकार्की, सौभाग्य जंकार्कीको छोरा। आज तिमी जहाँ छौ म जहाँ उभिएकी छु त्यो वहाँकै उपकार हो नानी। लिनुहोस् भाउजू, अहिले कस्तो छ भीमलाल दाई तपाईँलाई? हिजोको भन्दा धेरै कम छ उहाँलाई। तपाईँले हामीलाई धेरै ठुलो गुण लाउनु भएछ विशाल बाबु, यो गुण हामी कहिले पनि बिर्सिन छैन। यदि तपाईँ नभइदिएको भए। नरुनुहोस् भाउजू, यो त एउटा मान्छेले अर्को मान्छेलाई गर्नुपर्ने व्यवहार मात्र हो। पछि पनि केही पर्यो भने अप्ठ्यारो नमानिकन भन्नु होला, म छु नि। हस् दाई, म जान्छु। हस् भाउजू, नमस्ते, म फेरि आउँछु नि। तपाईँको कुकिङलाई त तारिफ गर्नै पर्छ, क्या जादु छ भने तपाईँको हातमा त्यो के भन्छन् नि, पेट त भरियो तर मन भरिएन। तिमी यो साँचो भन्दैछौ कि यो आन्टीको मन राख्नको लागि बाबा बाबा गर्दैछौ विशाल? अब मैले बेकारमा तपाईँलाई किन ढाँट्नु? विशाल, तिमीले भनेको त्यो जिद्दी बाउलाई के भनेको थियो रे? घमण्डी,
डाक्टर यही होइन, यसलाई यहाँ देखेर तिमी हातिनु पर्दैन। यो मेरी छोरी हो डाक्टर हिमानी। डाक्टर हिमानी तपाईँको छोरी आन्टी हो? हेलो विशाल। हेलो। कति ठुली कति राम्री डाक्टर भइसकी थिए। सानोमा वन बिरालो जस्तो झम्टेर गालामा टोक्ने यही होइन डिम्पी? सानोमा त खुब बिहा गरौँ भन्थे त। के हो बिहान बिहान कुकुरले आज हान्नुभन्दा पहिला गरेर बोलाइस क्या? ओए तिम्रो डायरी कहाँबाट पाइस तैँले भन्दा? साले तैँले पढ त पढ्नस्। हेर है, अर्काको डायरी पढ्नु भनेको अर्काको निजी जीवनमा लुकी लुकी च्याउनु हो। मलाई यो मन पर्दैन। तेरो इरादा के छ मन? के छ तेरो इरादा? साले हुटी ट्याउ टाउको नघुसाइ मेरो जिन्दगीमा, अहिले भन्दैछु मैले। साले कवाडी सिल्ली। तिमी मलाई सिल्ली भन, चिकन चिल्ली भन, जेसुकै भन, म माइन्ड गर्दिनँ हेर विशाल। ल यो पनि माइन्ड गर्दिनँ हेर। ए विशाल, त्यो तिम्रो कथा छ नि यार, बडो इन्ट्रेस्टिङ छ यार, सधैँको गुन्द्रुक जस्तो। अनि तिम्रो त्यो केटाकेटी कि साथी के रे डिम्पी, डिम्पीलाई चिन्यो होइन? के भयो यार त्यसपछि? लप्त पऱ्यो होला नि है, भन न यार विशाल, किन लाज मानि? राजकुमार
राजकुमार मेरो भाइ तिमीले मलाई बचाए। राजकुमार मेरो भाइ मेरो साथी, आज तिमी नभएको भए साला म मरेर यो अनकन्टारमा कतै पलिरहेको हुन्थे। तिमीले मलाई बचायो यार मेरो साथी। म त थाहा छ राजकुमार मलाई मार्न हिँडेको मान्छे भन्दान्थे पछि पछि लाएर, तर तिमी त यार मलाई बचाउने देवदूत भएर निस्क्यो राजकुमार। विशाल मेरो कुरा छोड्दे यार, न म ढाका हुँ न देवदूत। ए विशाल तर एउटा कुरा होस् गर, तँलाई कसैले मार्न खोज्दैछ यार। ठिक छ नि कुस्मसम्म त म छु, त्यसपछि के गर्छस्? त्यसपछि पनि त मैसँग हुन्छस् नि, म त कतै जानेदिनँ। त्यसो नभन यार विशाल, म एकपटक म्याग्दीसम्म जसरी नै पुग्नु पर्नेछ यार। त्यहाँ मलाई कसैले 5 वर्षदेखि घुरेर बसिरहेछ यार। को कुरेर बसेछ 5 वर्षदेखि तँलाई राजकुमार? यो गोप्य कुरो हो यार, यो तँलाई भन्नै मिल्दैन। ठिक छ नि म समय आएपछि तँलाई भन्छु नि यार। ए रिसाइस क्या? ठिक छ त मेरो साथी भइहालिस, तँलाई म एउटा कुरा चाहिँ भन्छु है। म चाहिँ नि 5 वर्षपछि इराकबाट फर्केर आएको छु यार। 5 वर्षपछि इराकबाट कसको लागि फर्केको? नाम त होला नि। नाम भन्नै मिल्दैन, तँलाई किन चाहियो नाम? ठिक छ त जिद्दी नै गर्छस् भने मेरो राजा तेरै अगाडि ल्याएर उभ्याइदिउँला नि यार। भइहाल्छ रे, नाम किन चाहियो? होइन तैँले तेरो राजालाई मेरो अगाडि ल्याएर उभ्याइदे, म हेलो राजा हाउ भन्छु। नाम किन चाहियो राजकुमार? त्यही त यार। ए विशाल, विशाल 2 बोतल गएपछि फ्ल्याटै पर्छ यार, रौसी गएपछि झ्याप्प लाउँदो रहेछ यार। ल तेरो पनि मै खान्छु। राजकुमार तिमी ढुङ्गा भनेर त देउता निक्ल्यौ साथी। थ्याङ्क यू यार, देउता न तिमी हुन सक्छौ न म। तिमी त मेरो साथी यार, तिम्रो साथी हुन पाएकोमा म खुसी छु यार। तिमी साथी आऊ साथी, साथी रहन्छौ। विशाल तिमीले मलाई साथी भन्यौ यार, तर मेरो एउटा कुरा मान्नु पर्छ बुझ्यौ? के कुरा? यो लेऊ यार, यो रौसी छ नि साला, यो रौसी तिमीलाई फाप्दैन, छोडिदेऊ आजबाट यार। तिमीले भन्यो साथी, म यसलाई आजदेखि होइन अहिलेदेखि छोडिन्छु म यसलाई। मैले थाहा पाए अनुसार आज भोलि नै एउटा भुसिया कुकुर यो गाउँमा पस्दैछ। त्यो आएपछि कतै यहाँको वातावरणलाई आफू जस्तै सडेको बनाउने त होइन, त्यसैले डर लागेको छ मलाई। पख्नुस्, पहिला त्यसको नाम त भन्नुस्। भन्छन् नि जसको सिंह छैन त्यसको नाम तिखे, नाम भने विशाल। विशाल? कतै त्यही विशालजङ कार्की त होइन? हो, एक नम्बरको हरामी र दुष्ट छ त्यो। त्यसलाई यहाँबाट छिट्टै नलखट्ने हो भने त्यसले हाम्रो बजारलाई रक्सीबाजीको अखडामा बदल दिनेछ। मलाई त लाग्छ त्यसको क्रियाकलापले हजुरको पदको नै बदनाम हुने। हेर्नु साधुरामजी, नेपालको विद्यमान कानुन अनुसार बिना प्रमाण कुनै पनि व्यक्तिलाई कारबाही गर्न सकिँदैन। अब उसले गैर कानुनी काम गरेछ भने हामी कारबाही गरौँला, पहिला उसलाई आउन त दिनु। नमस्ते हराम काका, आराम हुनुहुन्छ? म विशाल। काकाले चिन्नु भएन क्या धारीले गर्दा? चिन्नु भएन काका? चिने चिने, त अस्तालाई नचिनी कुरै भएन नि। तँलाई लाज नभएको नकचरा,
नमस्ते देवकी भाउजू, आराम हुनुहुन्छ? को भाउजू, कसकी भाउजू? आइन्दा नाता नलाग्नु मसँग। आज साह्रै खुसी छु। जुन दिन बाबुको काँधको जिम्मेवारी छोराले आफ्नो काँधमा लिन्छ नि, त्यो दिन बाबुको जिन्दगीमा सबैभन्दा खुसीको दिन हुन्छ। ठुक्क अपराधी, यस्ताको पनि मुख देख्न पर्ने। डिम्पी, राजकुमार डिम्पी, तिमी किन आएको यहाँ? गइहाल यहाँबाट। समाजले मलाई जेठाने पनि, तिमीले त मलाई राम्रोसँग चिन्छौ नि डिम्पी। म निर्दोष छु, मलाई फसाइएको थियो। के ठानेका छौ विशाल तिमीले मलाई? हँ, यो संसारमा सबभन्दा सोची र लाटीमै छु म। केही देख्दिनँ, केही सुन्दिनँ अनि केही बुझ्दिनँ। मलाई फेरि फकाउने कोसिस नगर, गइहाल तिमी यहाँबाट। के हुँदैछ यहाँ डाक्टर हिमानीजी? डिएसपी साहब, जेलबाट छुटेको अपराधीलाई चिन्नु पनि तपाईँको ड्युटी भित्रै पर्छ। उहाँको नाम हो विशाल जङ कार्की। उहाँ महोदयलाई सम्झाइदिनुहोस्, यो भद्रभल आदमी बस्ने ठाउँ हो, अपराधीलाई यहाँ प्रवेश निषेध छ। पर्ख विशाल, समाजले जेसुकै सोचोस्, तर म तिमीलाई निर्दोष ठान्छु विशाल। हिँड, भित्र हिँड। म त सबैको आँखाबाट खसेको एउटा पतित मान्छे, तपाईँको आँगनमा मैले टेकेँ भने अपवित्र हुन्छ तपाईँको आँगन। छोडिदिनुहोस् करुणा आन्टी। विशाल, राजकुमार चुप। को पापी छ रे यहाँ? को पापी छ र साला? पापी छ दुनिया साला, पापी छ माया साँचो माया। चुप्लाई त मान्छे सुनेर हाँस्छन् यार। किन नाटकको समय नाटकको? विशाल, म अपराधी हो, अपराधी हो म साला। अर्डर अर्डर प्रमाण खोज्छ साला, मतलब छ सबै। विशाल लास, विशाल खैले साला, दुनिया वालों तुरा होगा क्या दिया? रक्सी दवा दिया, आओगे पिला दिया, रास्ता हिला दिया, उठो जिया जिया। ए विशाल, विशाल, ए विशाल उठ त, हेर त कुवा छ यार। ए सुत दे न एकछिन, सुत दे, उठ त, हेर त कुवा छ यार। ए हेर त्यहाँ, भीमलाल दाई सुदामा डम्बरु बाबुराम
तिमीहरू यहाँ किन? हामीहरू तपाईँलाई लिन आएको विशाल दाई। हो बाबु, हामी छन्जेल यहाँ तपाईँहरूलाई पार्टीको बास हुन दिन्नम्। हिँड्नु जाम। जाउँ जाउँ जाउँ। साले कहाँ गयो यार? कहाँ गयो यार मेरो रक्सी? साले बोतलको पनि हात खुट्टा पलायो जस्तो छ। बोतल यहाँ छ यार मसित। ले, तिन दिनदेखि लगातार पिएको पिएछस् यार, के यस्तो तालले हुन्छ? कति बेला होस् माउलास र बिदा मागेर जामला भनेको यस्तो छ यार ताल यार। छोडेर जान्छस् मलाई? हँ, त पनि मलाई छोडेर जान्छस्? बस त जान्छस्। के गरौँ यार, त आफै भन्न, जान त मन छैन तँलाई यस्तो हालतमा छोडेर। फेरि एउटा मनले यहीँ बस भन्छ यार, अर्को मनले जा भन्छ। तँलाई त थाहा छ नि विशाल, म छिट्टै पुग्नुपर्छ यार कसैलाई भेट्न। राजकुमार, मलाई छोडेर नजाने यार हुन्न। त कति जाति छ है आजकलको जमानामा पनि, त जस्तो मान्छे भगवान्ले त जस्तो मान्छे बनाएको छ। राधा साँच्चैको भाग्यमानी छ यार, अहिलेको जमानामा पनि त जस्तो मान्छे भएर। ओए राजकुमार, मलाई भन्न यार राधाको बारेमा। भन्दैनस्? भन्न यार। भन्छु नि यार, तँलाई नभनेर कसलाई भन्ने यार। के भयो गुरुजी? अलि गाडीको इन्जिन तातै जस्तो छ, पानी सानी हाल्नु पर्छ। ए केटा हो, ओल्यो यार, गाडी बिग्रेको छ, यसो घुम्न जाउँ। ल झरौँ झरौँ साथी हो, जाउँ झरौँ। यो कुन ठाउँ हो यार? खोइ कुन ठाउँ हो, जे होस् बेनी बजार दुई तिन घन्टामा पुग्छ। हो र, कायदा हुने भयो गाँठे, लाउ जाउँ। ए राजकुमार, गाडी साठी नभने यार, यहाँ बजारमा केटीहरूले पाखे भन्ला नि, केटीहरूलाई मोहित पार्नु छ है। बडो गजबको कुरा गरिस्। ए के हो के हो यार? होसियार होसियार आउँछन् घोडे पनिकै राजकुमार। धारो छोडिदिऊ, पर पर हट्दिउँ। राम्रा राम्रा सुन्दरीहरू एकतिर बस्दिउँ, बाँकी अर्कोतिर बस्दिउँ। ल ल धारा छोडिदिऊ, पर पर बस्दिउँ। केटी हो भन्द्याउ यी घोडे पानीका राजकुमारहरूलाई, हामी पनि धारा पानीका महारानी हौ। पहिला पानी हामी भर्छौँ, त्यसपछि घिचौँ यिनले पानी। खुब बल मिचाइ गर्ने, तिमीहरूलाई यही हो खति। जाउँ केटी हो। ए कहिले कहीँ हाम्रो गाउँतिर पनि आऊ न, हामी त पाहुनाहरूलाई खुवाएर खाने गर्छौँ, यहाँ त पाहुनाहरूलाई रुवाएर हिँड्ने चलन रहेछ। खै त महारानी, जवाब त आएन नि। कहिले भन्दा सानी कम्मर देख्ने बानी, पाउना पिर्ने नानी, छोरी सुन्दरी कसरी भरौ पानी। कहिले भन्दा सानी मै छोरी सुन्दरी। ए गुरुजी। हजुर। गाडी बन कहाँ बन्नु, इन्जिनै खोल्नु पर्ला जस्तो छ मिस्त्री ल्याएर। ए आज हाम्रो बास यति होला जस्तो छ यार। बास मात्र होइन, गासको पनि व्यवस्था गर्नु पर्ला जस्तो छ। साथी हो, मनोरञ्जन पनि गर्नु पर्ला। झोला निकाल त, मेरो झोला मादल छुट्ला नि। ए राधा, हेर त मरि, ती केटाहरू त यतै आउँदैछन्। खै कस्तो हुने आजको रात यार, यिनीहरू त त्यो पँधेरामा भेटेका चटकेहरू होइनन्। होइन, यता किन के खाना आएका होला ती मुर्दारहरू? खाना होइन, गाल पार्न आएका।
अघि तैँले त्यहाँ पदेरामा के सुनाइस्, त्यही भएर तेरो आमालाई कुरा लाउन आएका होला नि। लाउनु जुनेली, अब के गर्ने होला? ए सानो भाइ, मेरो नाम दिपु। तिम्रो नाम दिपु? दिपु भन त यो गाउँमा सबैले मान्ने मुन्सीको घर कुन हो? सबैले मान्ने मुन्सीको घर त थाहा छैन, तर हामी आमासँग गाउँको सबै डराउँछन्। हँ, डराउँछन्? कोसित बात मारेको दिपु? भन्नुहोस् के बात छ? बात के पनि होइन आमा, यिनीहरूलाई मैले पदेरमा भेटेकी थिएँ, मैले यिनीहरूलाई के पनि भनेकी छैन, यिनीहरू मलाई वित्यास पार्न आएका। साँचो साँचो भन केटी, बात के हो? कुरो के भने नि काकी, हामीले त यति मात्र सोधेका थियौँ कि यहाँ बास बस्नु परे कसलाई सोध्नु पर्ला भनेर। के भनी यसले? यिनले भनिन् कि आमालाई सोध्नु पर्छ भनेर। त्यही भनेको होइन तिमीले? हो। हेर्नुहोस् काकी, हाम्रो गाडी एक्कासी आएर बिग्रियो, बासा बस्नु पर्ने थियो, बेनी जान नसक्ने भयौँ, ठुला बडाको घर सोध्दै आएको हजुर कहाँ आइपुग्यो। ल ल ठिक छ, बात एक रातको रहेछ, तिमीहरू यहाँ मिलेर बस। तर अर्को बात, बास दिएकी छु, फेरि यो चाहियो त्यो चाहियो भनेर दुःख दिने चाहिँ होइन नि फेरि। हजुरको जय होस्। भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, भगवानको ध्यानलाई पनि पार्छ होला भङ्ग, स्वर्गैबाट खसे जस्तो रहेछ रूप रङ्ग, नजरैले बनायो दङ्ग, जति हेर्यो झन् राम्रो रूप रङ्ग, लङ्गुरहरूले खुब फुर्ती लगाए। जान हे पाउना बनी आयो तिमी, बस आँगन पिँढी, पाउना बनी आयो तिमी, बस आँगन पिँढी, मिलीजुली खानु पर्छ आटो पिठो ढिँडी, नजरैले परेपछि आज भोलि मायालुको छाया, परेपछि आज भोलि मायालुको छाया, एउटै प्रश्न सोध्छु तिमलाई, किन लाग्छ माया, नजरैले बनायो दङ्ग, जति हेर्यो नजरैले। सुत्न पर्दैन के हो तँलाई? सुत्नु वाह राधा, क्या राम्रो नाचिस तैँले। नाच्नु त तँ केटाहरूले पनि राम्रो नाचे। त्यही त, यसो हेर्दा खाइलाग्दो पनि छ। टोलीकै नाइके रहेछ कि क्या हो? नाइके कहाँबाट हुनु नि त्यो नाइके? हेर्न, न बोल्ने ढङ्ग छ, न हाँस्ने ढङ्ग छ, न हिँड्ने ढङ्ग छ, कहाँबाट हुनु नि त्यो नाइके? त्यसो नभन्न राधा, मलाई त फुल जस्तै लाग्छ। फुल? केको फुल? त्यो पनि केतुकीको फुल, जुन फुल भएर पनि न रूप छ न गन्ध छ, र त्यो भगवान्लाई पनि छर्दैन। के काम त्यो गन्ध न सन्ताको फुल? मलाई त साथी राधा चरी जस्तो लाग्छ। म पनि चरीमा चिल भन्न सक्थेँ उनलाई।
चरीमा हुने नौरङ्गी डाँफे, चिसो चिसो हिमालमा नाच्ने माया लाग्थी मुनाल। वाह हिरो वाह, हिरोइनको त गुण मात्रै देख्छ, फलाम त देख्दै देख्दैन सुन मात्रै देख्छ। सुनलाई सुन मात्रै देख्नुपर्छ यार, झुनलाई झुन मात्रै देख्नुपर्छ। पहिले पछि सघाइन् उनले, गुणलाई त गुण मात्रै देख्नुपर्छ। राधा, कता हिँडे कि राधा? दिदी मलाई डुलाउन हिँडे कि, म बिमारी छु नि त। के भएछ र भाइलाई? बिहान बिहान डुलाउन पर्ने के भएछ र त्यस्तो? हेर्दाखेरि त त्यस्तो देखिँदैन। बेला बेलामा मलाई यहाँ दुख्छ, डाक्टरले भनेको बिहान बिहान हिँड्न मलाई फाइदा हुन्छ अरे। वा रे भगवान्, तिम्रो लीला पनि बुझिन सक्नु छ। यो भगवान् पनि के उपद्रव गर्छन्? मरिसक्नु पर्नेहरू हृष्टपुष्ट भएर हिँडिरहेका छन्, बिचारा यस्तो बालकलाई नचाहिँदो रोगको भारी बोकाउँछन्। ए साँच्चै हिजो रातिको कुराले मसँग रिसाए कि त छैन राधा? दिपु भन्दे, राधा रिसाए कि त छैन, तर एउटा गुनासो छ रे। सोध त दिदीलाई, के गुनासो हो? दिदी के गुनासो छ रे? सबै साथीहरूको अगाडि त्यसरी किन जिस्काएको? सो त दिपु, केही भन्न मन लागेको भए एक्लै भेटेर भन्दा हुन्थ्यो नि। यसरी एक्लै भेट होला भन्ने मलाई के थाहा थिएन। दिपु चोखो मन लिएर आएपछि अवश्य भेट हुन्छ भनेर। ए दिपु भन त तिम्रो दिदीलाई, भोलि बेनीमा हाम्रो कबड्डी गेम छ, साथीहरूसँग हेर्न आउनु भनेर, तिमीलाई पनि लिएर आउनु भन है। तर म बहाना गर्न पाइँदैन, झुट्टा वचन चाहिँदैन, भन्देऊ त दिपु दिदीलाई। सुन्यौ दिदी, बहाना गर्न पाइँदैन, झुटो वचन चाहिँदैन। हिँड दिपु। हाम्रो भेट कहिले हुन्छ? हुन्छ, छिट्टै हुन्छ। कहाँ?
सपनामा कोसंग छ धेरै माया आओ बाजी तापाओ तिमीसँग सोध्दै थिएँ यो एक्लास जङ्गलमा तिमी चाहिँ के गर्दै थियौ राधा म यहाँ जेसुकै गरौँ तिमीलाई के मतलब तिमी यहाँबाट खुरुक गएल नरिसाउन राधा प्यारी म तिम्रो पागल प्रेमी गङ्गे गर्तौला हो के मेरो नाम अनि म तिमीलाई कति माया गर्छु थाहा छैन कति मन पराउँछु म तिमीसँग बिहा गर्न चाहन्छु फेरि सुन्दैछु तिमी त को को लाउरेसँग माया पिरतीको गीत गाउँदै हिँड्छौ रे यो चाहिँ म हुन दिन्न है छोड मेरो हात छोड्दै छोड्दिन छोड मेरो हात नत्र नत्र के गर्छौ तिमीलाई यो गङ्गेले चायो भने अहिले मकैको घोगा भुत्ल्या जस्तो भुत्लेर छाडिन्छु भुटेर खाइदिन्छु म छोड्दिन छोड्दिन तिमीलाई म तिमीलाई छोड्दिन राजकुमार
हेर्नुहोस् गाउँलेहरू, यो पातुकी बच्चाको कर्तुत हेर्नुहोस्, अर्काको छोरीबेटी पनि ताक्ने, हामीलाई हात पनि हाल्ने। गङ्गे, तँलाई लाज लाग्दैन? आमा, आज वा समयमा नआइदिएको भए यो गङ्गेले मलाई मुख देखाउन लायक कि छाड्ने थिएन। मुख देखाएर हिँड्न नहुने तैँले मलाई बनाइस् बाइफाले? हो, म तेरो सौतेनी आमा हो, संसारलाई थाहा छ, बुझिस्? तेरो खुट्टा कुबाटोमा जाओस् भनेर मैले कहिले पनि सोचिनँ। त्यही भएर तेरो बिहे मैले गङ्गेसँग गर्दिन लायकी। तर यहाँ आएर अर्कै चरित्र देखाउन लागिस् होइन नकचरी? राधालाई केही भन्नु अगाडि मेरो कुरा त सुन्नुहोस्। पहिला तँ मेरो बात सुन। यदि तँ सधैँ मान्छे हुन्थिस् भने राम्रो घरको चेलीबेटीलाई यसरी एक्लै एक्लै भेट्न आउँदैन। यस्तो काम त चोर र फटक गुन्डाले गर्छ। यदि तँ सधैँ मान्छे होस् भने मेरो घरमा आएर मसँग बात मार्लास्, बुझिस्? छोरीले नै मन पराएर रोजिसकेपछि मैले दिन्न भन्न त मिल्दैन। फेरि सौतेनी आमा हो, जालझेल गरी भन्लान्। छोरी त म दिन्छु। तर मेरो दुईटा बात यहाँले मान्नुपर्छ। कस्तो दुईटा बात? धनालोप त म गर्दिन, तर छोरीको भविष्यको लागि 10 लाख रुपियाँ दाम हजुरले बैङ्क कहाँ राखिदिनुपर्छ नि, राधाको नाममा। भन्नुहोस्, मन्जुर छ? मसँग त्यति पैसा त छैन अहिले, 2-3 वर्षको समय दिनुहोस्। विदेशमा गएर भए पनि कमाएर ल्याउनेछु। दिए 1-2 वर्ष होइन, 5 वर्ष। तर आज उपरान्त राधालाई भेट्न पाइँदैन नि। जे हुन्छ 5 वर्षपछि, बुझ्नुभयो त? पाँच वर्षमा 10 लाख होइन, त्यसको तेब्बर कमाएर फर्किनेछु। मैले तिमीलाई सुखै सुखले पुर्नेछु राधा। दुःख के हो तिमीले बिर्सिनेछौ? नरौ राधा, मलाई कुरेर बस्नु है। म आउँछु राधा, म आउँछु।
आज 5 वर्ष भइसक्यो यार। मेरी राधा कस्ती होलिन्, कुन हालतमा होलिन्, मलाई केही थाहा छैन यार। आजको एक दिन र एक रात त हो नि यार, त्यसपछि तैँले राधालाई भेटिहाल्छस् नि। होइन यार विशाल, अब म एक्लै जान्न, तँलाई पनि मैसँग लिएर जान्छु यार। छोड दे यार राजकुमार, म जस्तो अभागीलाई आफ्नो खुसीको संसारमा किन गुजार्छस्? नै अब बहाना चल्दैन यार, तँ म हामी दुईजना राधाको घरमा जाने, बुझिस्? राधाको गाउँमा। ए विशाल, आज हामी राधालाई भेट्न गाउँ हिँडिरहेका छौँ यार, मलाई त विश्वासै भएको छैन यार। कस्तो होला यार उनको हाल, यत्रो वर्षपछि उनलाई भेट्दैछु यार, आज मेरो मन उडेर फुरुङ्ग भएको छ यार विशाल। कति बेला भेटौँ चाहिँ भएको छ यार उनलाई। राधा, म आउँदैछु, आई लभ यु राधा। विशाल, राधाको घर यार, राधा, राधा। ए विशाल, राधाको घर यार, राधा। विशाल, बुवा, बुवा, यो घरका मान्छे कहाँ गए नि? यो घरका मान्छे गोडा 3-1 वर्ष भइसक्यो, बरा यो घरको नाति केटो सिकिस्त भएर धनमतीले इलाज गर्ने भनेर सहरतिर लिएर गयो कि काठमाडौँतिर छिन्दे भने सुनिन्छ दुलाई। अब त्यो केटोलाई के हो आत्तो पत्तो केही छैन बाबा। अनि राधा नि? राधा, अब त्यो राजा विवाहको नि 3 वर्ष भइसक्यो, त्यसको पनि केही आत्तो पत्तो छैन बाबा। के के कुरा गर्नुहुन्छ बुवा? विशाल, यो कसरी हुन सक्छ यार? राधाको त मसँग बिहाउने कुरा थियो। अब खोइ कसको कसो बिहाउनु, कसको कसो बिहाउनु त्यो चाहिँ मलाई थाहा भएन, राधा भेटै भइसक्यो। के भयो नारायण काका? ए नमे आइस, हेर न बरा यो केटो राधाको बिहे नै भएको छैन भन्छ बा, यसलाई सम्झाइदे है, म त जान्दिनँ, म चाहिँ हिँडे ल। राधाको बिहे त पक्कै भएको हो नि गङ्गे गर्तौलासँग। आज वा समयमा नआइदिएको भए यो गङ्गेले मलाई मुख देखाउन लायक कि छाड्ने थिएन। गङ्गे गर्तौला? विशाल, राजकुमार, विशाल यो कसरी हुन सक्छ यार? राधा, राधा त मेरो एक्लो भरोसा थियो। विशाल, यो कसरी हुन सक्छ यार? राधाले मलाई कसरी धोका दिन सक्छ यार? विशाल, तिमीले मलाई कसरी धोका दिन सक्छौ? राधा, तिमी कसरी बेमानी हुन सक्छौ? तिमी त मेरो आखिरी भरोसा थियो, यो कसरी हुन सक्छ? विशाल, राजकुमार, धोकेबाज है भाइ, म तिमीलाई घृणा गर्छु, म तिम्रो नाममा थुक्छु, थु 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 थु। उसैको लागि मैले इराक जस्तो देशमा 5-5 वर्ष घर काटेर आए, यो मेरो रगतलाई पानी जस्तै बगायो उसैको खातिर, केही दिन देख्नको लागि हो। म राधालाई घृणा गर्छु विशाल, घृणा गर्छु। राजकुमार, आइमै मान्छे सबै उस्तै हुँदो रहेछ यार विशाल। विशाल, राजकुमार, म छु नि विशाल। के हो सुधा मडमहरू, आज काग तिहार, कुकुर तिहार जस्तो सालक नै खास दिन हो जस्तो त लाग्दैन मलाई। आज खासै दिन त हो नि सानो मालिक। हो सानो मालिक, ठुलो मालिक हुनुहुँदा कत्रो धुमधामसँग मनाइन्थ्यो यो दिन। सला, यो त गङखन कता जस्तो भएन र भने। ए भन त, के हो आज? आज जन्मदिन। जन्मदिन? कसको जन्मदिन? आज विशाल बाबुको जन्मदिन। विशाल, तिम्रो जन्मदिन यार। जन्मदिनको शुभकामना विशाल, यो दिनले तिम्रा सारा गुमेका खुसीहरू फिर्ता ल्याओस् विशाल।
डिम्पी के कुरा हो बुद्धू तिमीलाई त केही कुरा याद हुँदैन है मुखला त किन खोलो न बुद्धुराम आज तिम्रो जन्मदिन हो थाहा थिएन मलाई त डर पो लाग्यो तिमीलाई त बिर्सने रोग लाग्यो जस्तो छ विशाल कुनै दिन तिमीले मलाई त बिर्सिँदैनौ लाठी त्यो दिन मेरो जिन्दगीको अन्तिम दिन हुनेछ जुन दिन म तिमीलाई बिर्सुला विशाल विशाल के भयो यार कहाँ हराइरहेका छौ याद आयो यार पुराना दिनहरू ती सुनौला पलहरू विशाल आज यो खुसीको अवसरमा म तिमीलाई केही दिन चाहन्छु यार एकछिन है राजकुमार तिमीले जे दिनेछौ त्यो म खुसी साथ लिनेछु साथी तर आजको दिनमा सबैभन्दा पहिला म कसैको हातबाट केही चिज पाउन चाहन्छु र त्यो उसको अधिकारको कुरा पनि हो हामी सँगै जाउँ र त्यो तिमीले पनि देख्नेछौ हुन्छ यार जाउँ एकछिन है डिम्पी आजको दिन मैले बिर्सेँ पनि तिमीले कहिले पनि बिर्सिन्थेनौ आज मेरो जन्मदिन मैले यो सोचेँ कि तिमीले यही सोच्यौ होला भयभरको जाँड थोक्छु अनि हो हल्ला गर्छु ए होइन म तिमीलाई कसरी सम्झाउँ डिम्पी मैले बिहानदेखि एक थोप रक्सी पनि खाएको छैन होइन त राजकुमार तिम्रो कसम डिम्पी तिमी जस्तो पतिले जे भने पनि मलाई विश्वास छैन अनि के अघिदेखि डिम्पी डिम्पी भन्दै गराइरा थाहा छैन तिमीलाई मेरो नाम डाक्टर हिमानी हो बुझ्यौ मैले त झन् तिमीलाई आफ्नो ठानेर भेट्न आए प्लिज पर्दैन तिमी जस्तो अधमले मलाई आफ्नो ठान्नु पर्दैन छन् नि तिम्रा जति पनि जड्या र जुवाडीहरू जाऊ तिनीहरूलाई नै आफ्नो ठान्नु चोट हुन्थ्यो न त हुन्थ्यो माया यति मोटो दुखदा पनि किन लाग्छ माया किन लाग्छ माया हो किन लाग्छ माया किन लाग्छ माया खै सकेको सपना पनि लागिरहन्छ प्यारो खुसीहरू तर्की हिँडे जिन्दगी नै भो प्यारो टुटिसकेको सपना पनि लागिरहन्छ प्यारो छलु भन्छु छलु भन्छु छलिँदैन सँगै
छोरी विशाललाई म केटाकेटीदेखि नै चिन्छु। जुन आरोप विशालमाथि लगाइयो त्यो उसले गर्नै सक्दैन। विशाल त्यस्तो छैन नानी। ऊ कस्तो छ र अझ कति तल खस्दै गइरहेको छ सबैले चाल पाइरहेकै छन्। बाटो बाटोमा उसले दिनहु गर्ने तमसा बाट। चुप साला। को मालिक? मालिक सालै छैन यहाँ। एला गराउँछ सबैलाई बराबर। सुर पनि बराबर, मरौ पनि बराबर। सलाम जेस विशाल। विशाल जङ कार्की, के हुँदैछ यहाँ? रिल्याक्स हुँदैछ यहाँ, रिल्याक्स। रक्सी भोक हुँदैछ, पिउयो। तिमीलाई थाहा छ रक्सी खाएर हल्ला गर्नु गैर कानुनी हो। जेस विशाल, रातको अँधारोमा मात्र होइन दिनको उज्यालोमा पनि यहाँ दैनिक लाखौँको गैर कानुनी कुरा छ। हुन्छ, तपाईँलाई थाहा छ? मैले के थाहा पाउनु पर्छ पर्दैन यो तिम्रो चिन्ताको विषय होइन। म त तिमीलाई यति भन्न चाहन्छु, तिमी राम्रो फ्यामिलीको पढे लेखेको मान्छे, आफूलाई सम्हाल, बुझ्यौ? डिएसपी साहब, जनजान कोही पनि कुबाटोको ओह्रालो लागेर बदनाम हुन चाहन्न। सबैको आफ्नो कहानी हुन्छ, बुझ्नुभयो? तर जब आफन्तले नै धोका दिन्छ नि साला, म नै सहन सक्नु हुँदैन। छाडिदिनुहोस् डिएसपी साहब, यो मन मुटुको कुरा तपाईँले बुझ्नुहुन्न। हेर विशाल, अहिले म तिम्रो शुभचिन्तक भएर तिमीलाई सम्झाउँदैछु, फेरि भोलि पुलिस अफिसर भएर आउनु पर्यो भने राम्रो हुने छैन, बुझ्यौ? कोलकाताको सोनागाछीको मान्छे काठमाडौँ आएर बसेको रहेछ। उसले पुरानो पेमेन्ट पनि पठाएको छ र 50-60 नयाँ माल पठाउनलाई छिट्टै बन्दोबस्त गर्नु भन्नुभएको छ। साला, त्यो गाँठे हरामीलाई के थाहा हाम्रो टेन्सन? नयाँ डिएसपी जयसिंह ठकुरी आएदेखि छिस्सिक गर्न दिएको छैन। गौडा गौडामा नाका नाकामा मान्छे खटाइरहेको छ। हाम्रो मान्छे समातिने डरले थर्क मान्छन्। ओहो, पुलिसको वर्दी लगाएको यस्तो डरलाग्दो मान्छे त मैले जिन्दगीमा देखेको थिइनँ। बस्नुहोस् इन्सपेक्टर। हजुर सर। तपाईँ यहाँ कति वर्षदेखि हुनुहुन्छ? सर त्यस्तै 5-6 भयो होला सर। किन सर? खासै केही होइन, तपाईँ मलाई विशाल जङ कार्कीको फाइल पठाइदिनुहोस् त। हस् सर। विशाल बाबु, विशाल बाबु, राजकुमार बाबु, लौ न, मेरो चौथी बासी लाउन थाले साधुरामका भरौटेहरूले। म पनि हेर्छु दाई कसरी उठी बास लाउँदो रहेछ। हिँड राजकुमार, जाउँ बाबु, जाउँ जाउँ जाउँ। होइन, के गर्न लागेको? मेरो गाई किन लाल लागेको? छोड भन्छु, छोड छोड। यो किन मेरो गाई समाए? छोड। ए बुझल, सके के हुँदैछ यहाँ? यो साउ र आसमी बीचको कुरा हो, त म बीचमा नबोल। को साउ? ह, को साउ, को आसमी? यो वस्तु भाउलाई छुनो पनि पाउनुहोस् तैँले। फिमेले हाम्रो साउबाट 30,000 रुपियाँ लिएको छ। 5 वर्ष भइसक्यो, तिर्न सकेको छैन। 30,000 ऋण लिएर 60,000 तिर्दा पनि चुक्ता नहुने यो कस्तो गरी मारा ऋण हो? यो सब मलाई थाहा छैन। साउले एकमुष्ट रकम ल्याउनु भनेको छ, दिएन भने घरमा जे छ त्यही ल्याउनु भनेको छ। ए, गएर भन्दै तेरो साउलाई, भीमलालले तेरो साउको पैसा खाएर कहीँ भागेको छैन भनेर। जा पऱ्यो भने भीमलाल दाईको जमानी म बस्छु। म विशाल जङ कार्की। जसको खाने ठेगान छैन, बस्ने ठेगान छैन, त जस्तो बुङ्गोको चाहिँ को बस्छ नि जमानी? हँ।
मसँग साहब यसले मलाई त्यत्तिकै न्यू खोजेर कुट्यो साले तैँले मुख छोड नहुने मैले हात छोड नहुने देख्नुभयो त यसको गुन्डा गर्दै गुन्डाला फङ्गा हो भन्ने थाहा पाइ थाहा पाइ यस्तोसँग किन भिन्नुहुन्छ न आफ्नो इज्जतको ख्याल छ न समाजको प्रभाव बल्ल बुझिस इज्जत नभए जडे मुर्दार बुझिस जा तेरो बाउ साधुरामलाई लिएर आइज त्यो चुवाचेलाई लिएर आइज जा त्यसलाई पनि थिल्थुलो पारेर कालीगण्डकीको तिरमा गाड्न सकिन भने विशालको कार्य होइन जा नमस्कार हजुर नमस्कार घोर अन्याय घोर अनर्थपट्टि एसपी साहब नमस्ते अब यो जिल्लामा सज्जन मान्छेहरूले आफ्नो गाउँघरमा हिँड्न पनि नसक्ने भए बस्नुहोस् धन्यवाद हजुर कुरा घुमाएर होइन सिधै भन्नुहोस् न के भयो खै के बयान गर्नु मैले त त्यो दुष्टलाई गाउँमा छिर्नै दिनुहुन्न भनेर पहिले नै जाहेर गरेको हो हजुरलाई अब त्यो विशालजङ भन्ने भुसिया कुकुर अहिले बाघ बनेको छ हजुर हेर्नुहोस् त मेरो मान्छेहरूलाई कुटेर के गति बनाइदिएको छ त्यसले कठै ए भुजेल डिएसपी साहबलाई के भयो कसो कसो गर्यो त्यसले आफै बित्ति तडान हो डिएसपी साहब त्यो विशालले त्यसै नखोजेर मलाई यसरी कुट्यो धन्न हिमान डाक्टर साहब आएर मेरो ज्यान बच्यो त्यसो भए डाक्टर हिमानी साक्षी बस्न तयार हुनुहुन्छ सत्य कुरामा साक्षी बसिहाल्छ नि हजुर अबलदार कुम्भकर्ण अबलदार कुम्भकर्ण हजुर सर जानुहोस् त्यो विशाल भन्ने केटोलाई हाजिर गराउनुहोस् हस् सर ए विशाल के कहे तिमीलाई डिएसपी साहबले बोलाउनु भएको छ ल खुर्क हिँड भनिदिनु काम सकेपछि आउँछु भनेर ए लेख्यो डिएसपी साहबको हुकुम हो खुर्क हिँड्ने होइन भने पाता कसेर लैजान्छु पाता कसेर लाने सक्छस् त ले ल हेरौँ त तेरो ताकत आइज आइज तल्लै त तल्लै घरको न काठको हुँदा पनि नचित्ने साले खाते गुन्डाहरू मलाई गाली गर्छस् समयलाई त्यो विशालजङ कार्की त साह्रै चढाएछ हजुर मैले डिएसपी साहबले डाक्नु भएको छ ल हिँड भनेको माथि को डिएसपी रे कहाँको डिएसपी रे म आउँदिन जे सक्छ त्यो गर भन्यो हजुर मलाई हिलमा लडाएर यस्तो गति पुऱ्याइदियो हजुर मेरो ल देख्नुभयो डिएसपी साहब देख्नुभयो
जनताको सुरक्षाको लागि खटिएको प्रहरीमाथि त यस्तो व्यवहार गर्छ त्यस्तै भने हाम्रो के गति होला? यो त अति भयो असै साहब, जानुहोस् त त्यसलाई पक्रेर लिएर आउनुहोस्। हस् साहब। म आफै आइपुगेँ। तपाईँले कसैलाई पठाइरहनु पर्दैन। तिमी? नमस्ते। हजुर, म सशरीर विशाल जङ कार्की द ग्रेट तपाईँसँग एउटा गुनासो छ डिएसपी साहब। मलाई केही गुनासो सुन्नु छैन। तपाईँले मेरो गुनासो चाहिँ सुन्नै पर्छ डिएसपी साहब। विल यू कीप क्वाइट? सुन्नै पर्छ तपाईँले मेरो गुनासो। सुन्नुभयो डिएसपी साहब? सुन्नुभयो हजुरले? एउटा सरकारी प्रतिनिधिसँग सरकारी कार्यालयमा यसरी मुखमुख लाग्ने यसले, यसको कत्रो आँट? चुप लाग्नु भाते। यो साधुराम भन्ने व्यक्ति डिएसपी साहब कुनै दिन मेरो घरमा तलवा चाट्ने दावेदार थियो, अनि यी दुईजना, यी दुई भतुवाहरू मेरो घरको ढोकामा भात ढुकेर बस्थे। आज यो भ्याकुल घरको न घाटको भएको छु सिलेबसको कारणले। यति हुँदाहुँदै पनि यसले यी यसका चम्चाहरू पठाएर मेरो खिल्ली उडाउँछ भने म सहन सक्दिनँ डिएसपी साहब। अनि के गुन्डागर्दी गर्ने, प्रहरीमाथि हातपात गर्ने? हेर्नुहोस्, अन्याय म सहन सक्दिनँ, चाहे त्यो मेरो लागि होस् चाहे कोही गरिबको लागि। ए, इन्साफ पनि आफै गर्ने? इन्साफ पनि गर्ने, अनि पर्यो भने हिसाब पनि गर्ने। बढ्ता हुने होइन। यो औँला मलाई नदेखाउनुहोस्, म डराउन्न। तेरो यो अक्कड फुर्ती फार्ती छ नि, सबै टकटक्याएर झारिदिन्छु। तुझिक देखाउने मसँग? तुझुक त तपाईँ मलाई देखाउँदै हुनुहुन्छ डिएसपी साहब, आफ्नो वर्दी अनि कानुनको आडमा। अझ बढ्दो बोल्छस्, अझ बढ्दो बोल्छस्। पिट्न चाहनुहुन्छ तपाईँ? पिट्न चाहनुहुन्छ? पिट्नुहोस् दित मरिन्जेल, पिट्नुहोस्। त मलाई अझ तुझुक देखाउँछस्? पुलिस चौकी आएर पुलिसमाथि नै मुख लाग्ने, हामीलाई थङ्क्याउने। पिट्ने रहर पुग्यो कि अझ पिट्न चाहनुहुन्छ डिएसपी साहब? चुप। डिएसपी साहब अनुमति दिनुहुन्छ भने म जान सक्छु। जाँदा जाँदै दुईवटा कुरा भन्न चाहन्छु डिएसपी साहब। न्याय त तपाईँले पनि गर्नु भएन नि, र जबसम्म तपाईँले यस्ता चरित्रहीन व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ न्याय तपाईँले गर्न कहिले पनि सक्नुहुन्न। ठिक गर्नुभयो डिएसपी साहब। प्लिज, तपाईँहरू पनि जान सक्नुहुन्छ। हस्, एकटा हिँड। नमस्कार। नमस्ते विशाल, कसरी लाग्यो यस्तो चोट? यो डिएसपी साहबको गोर्खे लौरीको कृपा हो। आजको जमानामा जनावरलाई त कुट्न पाइँदैन भने मान्छेलाई जनावरलाई झैँ लौरुले भकुर्ने? कुरै नबुझी किन बोल्नुहुन्छ मामु? यो रगत, यी घाउहरू देखेर पनि नबुझ्ने त्यति अबुझ छैन छोरी म। गलत काम गर्नेले त्यसको सचाइ पनि भोग्नुपर्छ। कुनै गलत काम गरेको छैन मैले, तर पऱ्यो भने जे पनि गर्न सक्छु। विशाल, कहाँ हिँडेको? घाउमा औषधिपट्टि गरिएन भने पिप जम्न सक्छ। डिम्पी, तिमी नै सम्झाउ न उसलाई। संसारमा लाखौँ करोडौँ मान्छेहरूको घाउले औषधि देख्न पाएको हुँदैन। तिनीहरू जसरी बाँच्छन् त्यसरी बाँच्छु म पनि। जाउँ राजकुमार। के भएको छ तिमीलाई? अरूलाई बिजाउने गरी भन्नुभन्दा पहिला एकपल्ट सोच्नु पर्दैन? मैले केही गलत बोलेको छैन मामु। उसले गलत काम गर्न हुने, मैले साँचो बोल्न नहुने? साँचो बोल, तर अरूलाई अप्ठ्यारो नपर्ने गरी। सोच त तिम्रो व्यवहारले उसलाई कति बिजायो होला। अनि मेरो दुःख मलाई बिजाएको आजसम्म कसैले बुझेको छ? मैले बुझेकी छु, म बुझ्छु तिम्रो कुरा, तर ऊ बिचरोलाई कसले बुझ्छ? म छु नि यार विशाल, त चिन्ता नगर न। साले त्यो डिएसपीसँग मलाई यति रिस उठ्या छ यार, त्यसलाई एक्लै भेटायो भने कच्याक कुचुक पारिदिन्छु त्यसको नाक साक। साला राजकुमार, यो तेरो डिएसपी प्रतिको रिस होइन यार, म प्रतिको माया हो साथी। कति धेरै माया गर्छस् है मलाई,
तेरो मायाले छ नि राजकुमार, मेरो सलाम छ यार। त्यो एउटा सलामले मेरो मायाको मूल्य पुग्दैन यार साथी। राजकुमार हो साथी, मेरो माया तपाईँप्रति देखावटी होइन यार। जहाँ पाए त्यहीँ, जति बेला पाए त्यति बेला देखाउने कुरा पनि त हुन्न नि यार। माया जस्तो चिज परेको बेलामा, चाहिने बेलामा देखाउन सके भने पो मायाको महत्त्व हुन्छ। नत्र त माया ढुङ्गा माटो जस्तो सस्तो भइहाल्यो नि, होइन र यार? के कसो विशाल? हो राजकुमार, कहिलेकाहीँ मलाई लाग्छ यार, तेरो भावनाको गहिराईमा डुबेर तेरो कुरालाई बुझ्नलाई मलाई एउटा जन्मले पुग्दैन। विशाल मेरो साथी। हो राजकुमार, वेलकम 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 पार्टनर। मुन्ना मुस्ताङलाई हाम्रो कुष्म नगरीमा स्वागत छ। स्वागत त हुँदै गर्छ सरराम। सरराम, कुष्मा बजारमा यो आइटम पहिलो पटक देख्दैछु। मुस्ताङे, त्यो आइटम मात्र होइन, आइटम बम हो। तर अहिलेलाई त्यसले आँखा नलगा, जाउँ हिँड। शिकार खेल्न आएको शिकारीलाई तिमी रोक्न सक्दैन साधुराम। अहिले त्यसो गर्नु हुँदैन क्या, खुर्कै हिँड्न। चुप लाग साधुराम। ल ल, कुरै बुझ्दैन। कति साउजी केजीको स्याउ? 70 रुपियाँ किलो हो, मुस्टाङ स्याउ हो। स्याउ रातो रातो पेल पेल रहेछ। अरे यो के गर्नु भएको? मैले किनिसकेको स्याउ। जुन चिज मुन्ना मुस्टाङले मन पर्छ त्यो चिज उसैको हुन्छ। बारुले कमर। मुख सम्हालेर बोल्नुहोस्, तपाईँ जो भए पनि म डराउँदिन। मारपिट, फिर झगड़ा, तिमी कहिले पनि सुध्रिदै। कहिले सुध्रिँदैनौ है तिमीहरू? नमस्कार। नमस्कार। मैले त पहिल्यै बिन्ती भिसाकै हो डिएसपी साहबलाई,
यो यहाँ हुन्छ यस्तो किचलो भइरहन्छ। तर कुनै गल्ती छैन हजुर विशाल बाबुको, उहाँले नै डाक्टर हिमानीको इज्जत बचाइदिनु भएको हो। होइन होइन पटक्क होइन हजुर, एक्कासी आएर यही हो पहिला हात हाल्ने। म त कानुनको रक्षा गर्ने मान्छे भएर मात्र आज यो बचेको, नत्र हात खुट्टा भाँचिदिइसक्थे यसको। झुट बोल्दै हुनुहुन्छ तपाईँ डिएसपी साहब, यो गुन्डाले मलाई हातपात गर्न खोज्दा उहाँले आएर बचाउनु भएको। थ्याङ्क यू फर कोअपरेसन डाक्टर हिमानी। एक्कासी आएर यही हो पहिला हात हाल्ने। यो गुन्डाले मलाई हातपात गर्न खोज्दा उहाँले आएर बचाउनु भएको थियो। यो साधुराम भन्ने व्यक्ति कुनै दिन मेरो घरमा तलवार चाट्ने दावेदार थियो, आज यो भ्याकुता फुल्दा चाहिँ फुलेको छ अनि मान्छे गनेको छैन मलाई, अनि म चाहिँ घरको न घाटको भएको छु सिर्फ यसको कारणले। न्याय त तपाईँले पनि गर्नु भएन नि, र जबसम्म तपाईँले यस्ता चरित्रहीन व्यक्तिहरूको सङ्गत गर्नुहुन्छ न्याय तपाईँले गर्न कहिले पनि सक्नुहुन्न। ए डिएसपी साहब आउनुभयो, सायद तपाईँलाई पिट्नु पुगेको छैन जस्तो छ, ल पिट्नुहोस् पिट्नुहोस् ल पिट्नुहोस् न यार। ए मेरो साथी राजकुमार। हेलो राजकुमार डिएसपी साहब। ए आदमीला यार, रिसलाई लामो समयसम्म पाल्नु राम्रो हुँदैन कसैको लागि पनि। म के भन्दै थिएँ, राजकुमारले सायद मेरो कति टाइममा नगरेको भए गाउने को हुने थिएन। केही छैन डिएसपी साहब, सबैको आफ्नो इन्ट्रेस्ट हो, तपाईँको मन पनि त हल्का भयो होला नि मलाई पिटेर। मलाई अफसोस छ, आइएम एक्सट्रिमली सरी, मलाई माफ गर्न सक्छौ? म जस्तो जनावरलाई सायद लट्ठीको भाषा नै ठिक हुन्छ। आँसुले पिरुल्छु डिएसपी साहब। हुन त तिम्रा विगतका दुःख कुट्याएर म पीर थप्न चाहन्न, तर जान्न भने अवश्य चाहन्छु तिमी किन रात दिन रक्सी पिउँछौ, किन दुनियाँको तिरस्कार सहन्छौ भन विशाल, सायद तिमीले भन्यो भने तिम्रो मन पनि हल्का हुन्छ होला। कमन विशाल टेल मी। छोडिदिनुहोस् डिएसपी साहब, पुरानो घाउ कोट्याएर रगत किन बगाउनुहुन्छ डिएसपी साहब, म छोडिदिनुहोस्। ठिक छ, अरू कुरा नभने पनि तिमीले मलाई एउटा कुरा भन्नै पर्छ डिम्पी, यानि कि मेरो मतलब डाक्टर हिमानीले तिमीलाई तिरस्कार गर्नुको कारण के हो? अब हामी सम्धि सम्धिनी पनि हुने भइहाल्यो, बिहेको लगन चाहिँ माघ पन्ध्रमा साह्रै राम्रो छ भन्छन्, त्यही दिनको लागि बिहेको बन्दोबस्त गर्नु पर्ला कि कसो सम्धिनी ज्यू? आजसम्म छोरीको माया पाइन्, अब बुहारीको कर्तव्य निर्वाह गर्ने छिन् हाम्री छोरीले। कसम ती सुलाई समझेर
जस्तो लाग्छ यो संसारमा जे जे परोस् जस्तो परोस् बाँच्ने छु तिम्रै प्यारमा यो पल कति मिठो यो साथ कति शीतल यो पल कति मिठो यो साथ कति शीतल खुसी प्यारा विपनाहरू विश्वास कति सुन्दर हो मिलन कति मनोहर विश्वास कति सुन्दर हो मिलन कति मनोहर हे बाबाको स्वास्थ्यको कारण डिम्पीको र मेरो छिटै विवाह गर्ने निधो गरियो। घरको सम्पूर्ण व्यवहार पनि मैले नै सम्हाल्नु पर्ने भयो। पुरानो हिसाब किताबको लेखाजोखा राख्दै नयाँ ढङ्गबाट व्यवसायलाई अगाडि बढाउने सोचका साथ लागि पर्न थाले। मैले खटाएको मालिक त्यो के भने नि स्वास्नी मान्छे बिनाको घर श्रृङ्गार बिनाको बेहुली अनि मसला बिनाको मासु जस्तै बेस्वाद हुन्छ। त्यही भएर अप्सरालाई मैले यो घरभित्रको रेखदेख गरेर जिम्मा दिएको। आइन्दा भनिदिनु मेरो अनुमति बिना मेरो कोठामा पस्ने होइन। भइहाल्छ नि मालिक। ए भरे पनि भइहाल्छ नि मेरो मालिक। तँलाई मैले आफ्नै छोरा ठानेर सम्पूर्ण व्यवहार सुम्पिएको थिएँ। त्यत्रो भरोसा गरेर अधिकृत वारसनामा दिएको थिएँ तेरो नाममा, तर तैँले मेरै पिठोमा छुरा दस्ने काम गरिस्। किन यति विश्वासघात गरिस् ए मेहमान? बाबा, अब हिसाबमा सानोतिनो गल्ती त भइहाल्छ, त्यसलाई किन ठुलो कुरो बनाउनु? तर तराईमा त्यत्रो जग्गा बेचेर आएको पैसाले कहाँ लुका राखेको छ सुन्नु त एकचोटि। किन बोल्दैनस् ए धर्मछाडा? भन् सासु सासु, कहाँ छ त्यो पैसाको हिसाब? मैले हजुरको रुपियाँ यताउति गरेको भए म अहिले किरा परेर मरिजाउँ ल, नरकै खाने मान्छे भएँ ल म। बस ताई बस, ज्यादा नौटङ्गी नगर तिमी। दस दिनको म्याद दिन्छौ हामी, दस दिनको खुरुको हिसाब मिलाइहाल। अनि अर्को कुरा साधारण दाई, तिमी विरुद्धका थुप्रै कागजी प्रमाणहरू पनि छन् हामीसँग, आवश्यक परेमा कानुनी कारवाही गर्नेछौ, याद राख। बुझिस् होइन? जाउँ।
सानो मालिकले त तपाईँको नहरमाथि दहर पो फालेर जानुभयो। दहर माथि पनि पत्ती हुन्छ बुझेल? के भन्यो तिमीले? तिमी होस् मात्र छौ? मलाई थाहा थियो दिदी कि तपाईँलाई मेरो कुरा विश्वास लाग्दैन भनेर। उहाँ त ठुलो मान्छे हुनुहुन्छ, म एउटी सामान्य नोकरनी, मेरो कुरा कसले बताउँछ? कसरी बताऊ म? हेर अप्सरा, मलाई लाग्छ तिमीलाई कसैले बहकाइरहेको छ। जुन आरोप विशाललाई तिमीले लगाइरहेकी छौ त्यो मैले त के कसैले पनि पत्याउन सक्दैन। अरूले नपत्याए पनि तपाईँ त डक्टर हुनुहुन्छ, जाँची हेर्नुहोस् म दुई जिउकी छु कि छैन। तिमी दुई जिउकी हुन सक्छौ तर तिमीसँग के प्रमाण छ यो गर्व विशालकै हो भन्ने? मलाई लागेको थियो तपाईँ त आइमाई मान्छे हुनुहुन्छ, मेरो मर्का बुझिदिनुहुन्छ, तर तपाईँले त प्रमाण खोज्नुभयो। मसँग त अरू केही छैन, यसलाई तपाईँले प्रमाण मान्नुहुन्छ कि हुन्न? डिम्बी लौ, डाक्टर साहब यहाँ हुनुहुँदो रहेछ, मैले कहाँ कहाँ खोजिन। ए तिमी यहाँ किन आएको? लौ म यहाँ किन आएको? म यहाँ नआएर के गर्ने? विशाल, मलाई लाग्छ तिमी अहिले यहाँ होइन, बिचरी अप्सरासँग हुनुपर्ने। अप्सरासँग हुनुपर्ने? म किन अप्सरासँग हुने? ठट्टा गर्छौ यार तिमी पनि। हो विशाल, मलाई पनि पहिला अप्सराले भन्दा साँच्चीकै उसले मसँग ठट्टा गरेको जस्तै लागेको थियो। तिमीले यतिसम्म निज काम गर्न सक्छौ भने, ओ गॉड, मैले कहिले पनि सोचेको थिइनँ। लौ के गरेँ मैले? के भन्यो अप्सराले? थाहा त पाउनु पर्यो नि त मैले के गरेँ भनेर। साँच्चै थाहा छैन तिमीलाई? छैन। थाहा पाइ थाहा पाइ अन्जान बन्न खोज्नेलाई मैले के भने? तिमी सुन्न चाहन्छौ? ओके, तिमी मेरै मुखबाट सुन। अप्सरा, अप्सराको पेटमा तिम्रो पाप हुर्किँदैछ। यो के भन्दैछौ तिमी? अब यो नभन कि तिमी मेरो कुरा सुनेर स्तब्ध भयौ। होइन डिम्पी, तिम्रो कुरा सुनेर म वास्तवमै स्तब्ध भएँ। तिमीलाई मेरो विश्वास लाग्दैन? विश्वास? तिमीलाई लाज लाग्दैन विशाल? प्रेम मसँग गर्छु भन्छौ अनि लसपस छि त्यो त्यो मामुली नोकरीसँग गर्छौ? आई हेट यू विशाल, आइन्दा यो घरमा कहिले पनि नआउनु, बुझ्यो तिमीले? कमान अप्सरा, कुरो कमान, त कसको इसारामा यो फोहोर खेल खेल्दैछस् मसँग? साँचो साँचो बोल, बोल। सानो मालिक, हजुरले नै मलाई जबरजस्ती गर्नुभयो, हजुरकै बदनामीको डरले म केही बोलिन, तर आज मेरो पेटमा हजुरकै बच्चा छ भन्दा हजुरले नै व्यवस्था गर्नुहुन्छ भने म के गरौँ? Go to hell, bloody bitch! Go to hell! तलाई थाहा छ म के गर्न सक्छु तलाई? सालै, झुटो बोल्छस्, मार्दिन्छु म तलाई। यो पापको भारी बोकेर बाँच्नु भन्दा त एकैपल्ट मरेको जाति म तलाई नमारी छाड्दिन। I'll kill you, bitch! जे फाइटे बोल्छस्, झुटो बोल्छस्, मार्दिन्छु म तलाई।
विशालको पेट बोकेकी रहेछ नि बिचारीले, त्यही भएर त उसलाई मारेरै छाड्यो। कस्तो असत्य पापी रहेछ, मारेरै छाड्यो। त्यसपछिको कथा मलाई थाहा छ। अप्सराको लास नभेटे तापनि तिमीले हत्या गरेको पुष्टि गराइयो, त्यसैले मुद्दा जिल्ला अदालत पुनरावेदनदेखि सर्वोच्चसम्म पुग्यो। त्यसपछि तिमीलाई सर्वस्वसहित तिमीलाई जेल पनि चलानी भयो। 5 वर्ष होइन, 5 वटा जन्म बिताए मैले। म सब चिज सहन सक्छु, सबैको तिरस्कार घृणा सबै सहन सक्छु म, तर हिमानीको घृणा नर्कको आगोभन्दा चर्को छ मेरा निम्ति। म बुझ्छु तिम्रो पीडालाई विशाल। एउटा कुरा भन, के कुरा? हेर, तिमीले अमेरिकाबाट सिए पढेर आयो, अब तिमीले नयाँ ढङ्गबाट आफ्नो जीवन सुरु गरेको हेर्न चाहन्छु। डिएसपी साहबको कुरामा मेरो पनि सहमत छ विशाल। एकछिन है, विशाल यो राख है। यसमा के छ राजकुमार? तिमीलाई थाहा छ मैले तिमीलाई जन्मदिनको उपहार दिन्छु भनेको थिएँ, यसमा मेरो 5 वर्षको कमाइ छ यार। तिमीले केही गर्न सक्यौ भने मलाई खुसी हुनेछ यार। मेरो यति ठुलो परीक्षा नलियो राजकुमार, ममा अब त्यो पुरानो आत्मबल छैन। तिमी सक्छौ विशाल, मलाई विश्वास छ। हो विशाल, राजकुमार ठिक भन्दैछ। तिमी किन पोखरामा आफ्नो बिजनेस स्टार्ट गर्दैन? गुरु प्लिज एकछिन रोकौ न। टिम्पी, म पोखरा जान लागेको, 2-4 दिनको बन्दोबस्तपछि म फर्केर पोखरै बस्छु होला। म गइसकेपछि तिमी घृणा अनि रोषमा छटपटाउनु पर्ने छैन, मेरो उपस्थिति नै नभएपछि मेरो कारणले तिमीलाई पटक पटक कुनै लक्ष्य हुन भन्ने छैन डिम्पी। चौकर्छ किन लाग्छ माया, खै किन लाग्छ माया। अङ्गे साधुरामको घरमा गङ्गे गर्दौला? तिमीले भनेको व्यक्ति कतै यो त होइन। हो डिएसपी साहब, यही हो। तर गङ्गे गर्दौलाको फोटो यहाँ कसरी? गङ्गे पुलिसले खोजिरहेको अपराधी हो। तिमीले अहिले भन्यौ नि त्यो साधुरामको घर अगाडि पुगेपछि
अलग भयो। हो डेस्पी साहब, त्यो साधुरामको घरमा छिरेको मैले देखेको। अब रोगको मूल जरो पत्ता लगाएर इलाज त गर्नै पर्छ। गंगे गर्तौला केटीको बेचबिखन गर्ने भडवा साले दलाल, तेरो गनाउनी मुख आफै खोल्छस् कि फेरि? भन्छु सर, म सबै भन्छु सर। राधा विशाल, राधा यार, ओ राधा, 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 मेरो छेउमा आउनुस् तपाई, म भेट्न सकेकी छु। रचन भन्दा फोहोर भइसकेकी छु, म तपाईँको अगाडि मुक्ति गर्न लायककी छैन। त्यसो नभन न राधा, तिमी त हिजो पनि मेरी राधा, आज पनि मेरी राधा, जन्म जन्म मेरी राधा तिमी। त्यसो नभन राधा, राधा यो सब कसरी भयो राधा? मलाई त तिमी राजी खुसी बिहा गरेर गएको थियौ भन्ने सुनाइएको थियो राधा, यो सब कसरी भयो, कसरी भयो राधा? भन न राधा, भन न। आमा, बाबुलाई हेर्न के भयो? मेरो बाबु, बिरामीलाई यो महिनाभित्र काठमाडौँ लगिएर उपचार गरिएन भने जे पनि हुन सक्छ। आमा नर्नुहोस् न, बिन्ती छ आमा, नर्नुहोस् न भनेको। डाक्टर साहब, कति खर्च लाग्छ होला? खर्च त्यस्तै 2-3 लाख रुपियाँ जति लाग्छ। 3 लाख? 3 लाख त म यहीँ गनिन्छु यहीँ। तर राधासँग झै पारेर टेन्टर मेन्टर चाहिँ मैले गर्न पाउनु पर्छ है। त्यति नै पैसामा उम्काउन खोजेको? हेर गङ्गे, मेरो कुरा लम्बरी छ, आजकल मरेको मान्छेलाई त 10-10 लाख रुपियाँ दिने चलन छ भने राधा त फेरि जिउँदो मान्छे। जाब 2 लाख रुपियाँ थपेर 5 लाख रुपियाँ दिन पनि ठ्याठ्या गर्दोरहेछ यो मोरो। ल भइगो, राधा जस्ती च्वाकको लागि 5 लाख दिन म तयार भएँ। तर नि काकी, आखिर तिमीले सौतिनी बेहोरा देखाएरै छाड्यौ। बिस्तारी बोल क्या मोर्यास्याल, भित्ताको पनि कान हुन्छ कि? हाई दिपुको जिन्दगीको कुरो मात्र नहुन्थ्यो भने म त्यही दिन कालीगण्डकीमा गएर हाम फालेर मर्थे। तर भाइको लागि मैले जानी जाने परिबन्धमा पर्न मैले मन्जुर अरे। तपाईँले मलाई यो कहाँ लिएर आउनुभएको? अहिले थाहा भइहाल्छ नि,
नयाँ नयाँ मान्छे, धेरै धेरै पैसा, नयाँ संसार। आजदेखि तलाई के बिना राम्री हो त। यो जुनीमा तलाई पोइको निकाल्न पर्ने भयो राधे। म बिटुलिए, मलाई सयौँले जुठ्याए, म हजार पटक पतित भइसके। अब यो छुनीमा म हजुरको हुन सक्दिन, म हजुरको लायक के भइन। मलाई माफ गरिदिनुहोस्। हेलो, आउनुहोस्। तपाईँहरूलाई आज म विशेष व्यक्तिसँग भेट गराउँछु। अप्सरा, त्यही अप्सरा जसको हत्याको झुटो आरोपमा विशालले 5 वर्ष जेल सजाय भोग्नु पर्यो। आज यसलाई यहाँ देखेर तपाईँहरू जति अचम्मित हुनुभएको छ, म पनि पहिलोपटक यहाँ यसलाई देख्दा त्यति नै अचम्मित भएको थिएँ। तिमी अनि अप्सरा दुई चौकी भएको कुरा, बाँकी कुरा उसैलाई सोध्नुहोस्। मलाई माफ गरिदिनुहोस् दिदी, मेरो स्वार्थ र गल्तीको कारणले देवता जस्तो सानो बालकले बित्तमा शास्ति भोग्नु पर्यो। तर यो सब त्यही साधुराम सैतनले गर्दा भएको हो सानो मालिक। त्यसले मेरो जिन्दगी पनि नर्क बनाइदियो। त्यसले म जस्तो हजारौँ चेलीबेटीहरू गाउँ गाउँबाट ल्याएर बेच्ने गर्दछ। Thank you.
धेरै दिनको प्रतीक्षापछि आज बल्ल फेला पर्यो है मैया। नाम मेरो साधु राम भए पनि बाटो बन्द रहेछ। यहाँ पनि बाटो बन्द रहेछ। यता बाटो बन्द, उता बाटो बन्द, के भइरहेछ यहाँ? सुन, हामीलाई अझै बोर्डर क्रस गर्नु छ, सिद्धि आइनलाई सबैभन्दा खुसीको छेडो यार, विशाल तिमी दुखी नभौ यार, तिम्रो र हाम्रो यात्रा यहीसम्म रहेछ यार। साथी माया जस्तो चिज परेको बेलामा चाहिने बेलामा देखाउन सके भने पो मायाको महत्त्व हुन्छ। राजकुमार, मेरो साथी, यो विशाल तिमीप्रति सदैव आभारी रहनेछ। राजकुमार, म तिमीलाई कहिले पनि बिर्सन सक्ने छैन। यो माया भन्ने चिजै यस्तै रहेछ। मलाई नै हेर न, हिजोसम्म संसारमा सबैभन्दा बढी घृणा म तिमीलाई गर्थे, तर आज संसारमा सबैभन्दा बढी माया म तिमीलाई नै गर्छु। साँच्ची विशाल, कसैलाई कसैको किन यति धेरै माया लाग्छ? किन लाग्छ माया? मलाई लाग्छ माया जीवनलाई बन्धनमा राख्ने महरूपी शक्ति हो, त्यसैले लाग्छ माया।
ढुङ्गा भए कति जाति हुन्थ्यो न त चोट हुन्थ्यो न त हुन्थ्यो माया यति मोटो दुखदा पनि किन लाग्छ माया किन लाग्छ माया ओ